नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी सेनिटरी इन्जिनियरिङको अब के कस्ता इम्पोर्टेन्ट प्रश्नहरू छन् त। अब हामीले अगाडि ट्रान्सपोर्टेसन इन्जिनियरिङको नि इम्पोर्टेन्ट क्वेसनको भिडियो हाल्यौँ, इकोनोमिक्सको पनि हाल्यौँ, त्यसमा हजुरहरूले राम्रो रेस्पोन्स गर्नुभएको छ। यो भिडियोलाई पनि हजुरले राम्रोसँग रेस्पोन्स गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट पनि अत्याधिक रूपमा कमेन्ट गर्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ आशा राखेको छु। अनि कुन कुन कलेजबाट पढ्दै हुनुहुन्छ अथवा मेरो भिडियो त आजभोलि पहिला पूर्वाञ्चलकोले मात्रै हेर्थे, आजभोलि चाहिँ मेरो पूर्वाञ्चलकोले पनि हेर्छन्, पोखराकोले पनि हेर्छन्, टियुकाले पनि हेर्छन्, अनि उता फार वेस्टर्न युनिभर्सिटीकातिरले पनि हेर्छन्। त्यही भएर कुन कुन युनिभर्सिटीबाट हेर्दै हुनुहुन्छ आफ्नो युनिभर्सिटी पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, साथसाथै आफ्नो कलेजको नाम पनि मेन्सन गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई पनि एउटा एनालाइसिस गर्न सजिलो हुन्थ्यो। र हाम्रो अब यो ठ्याक्कै इक्जामको मुखैमै आएर मैले भिडियो बनाएको छु। हाम्रो 7 बजे चाहिँ हाम्रो सेन्टरी इन्जिनियरिङको इक्जाम छ। इक्जामको लागि बेस्ट अफ लक भन्दै म आज चाहिँ युनिट वाइज के कस्ता इम्पोर्टेन्ट थ्योरीहरू छन् त्यसको बारेमा डिस्कस गर्छु है त। युनिट 1, अब हामी युनिट 1 हामी हेर्छौँ भने हाम्रो इन्ट्रोडक्सन युनिट रहेको छ, र यो युनिट 1बाट इक्जाममा सोध्न सकिने क्वेसन भनेको चाहिँ वाट आर द टाइप्स अफ वाटर क्यारियर सिस्टम, वाटर क्यारियर सिस्टमको टाइप्सको बारेमा लेख्नु भनेर हुन्छ। वाटर क्यारियर सिस्टम भन्ने पनि अथवा सिवरेज सिस्टम भन्ने पनि कुरो एउटै हो, यो हजुरले पढ्नुपर्ने हुन्छ। वाट आर द टाइप्स अफ सेनिटेसन सिस्टम, राइट्स इट्स मेरिट्स एन्ड डिमेरिट्स भनेको छ। सेनिटेसन सिस्टमको टाइप्सको बारेमा लेख्नु भनेको छ। अब यो वाटर क्यारियर सिस्टमको बारेमा हजुरलाई थाहा छ होइन, यसलाई मैले भनिरहनु परेन। अब हामी हेर्छौँ भने क्वेसन नम्बर 3 हामी हेर्छौँ भने वाट आर द डिफरेन्स बिट्विन कम्बाइन्ड एन्ड सेपरेट सिस्टम अफ सिवरेज, कम्बाइन्ड सिस्टम र सेपरेट सिस्टमको बारेमा पनि लेख्नु भनेको छ। अब यो वाटर क्यारियर सिस्टमको टाइप्स भन्छौँ भने हामीले कम्बाइन्ड सिस्टम, सेपरेट सिस्टम र पार्सियली कम्बाइन्ड सिस्टम तिनवटाको बारेमा हामीले लेख्नु पनि हुन्छ टाइप्स अफ वाटर क्यारियर सिस्टम भन्छ भने। अन्त युनिट 1बाट अत्याधिक सोधिने प्रश्न भनेको क्वेसन नम्बर 1 वाट आर द टाइप्स अफ वाटर क्यारियर सिस्टम, वाटर क्यारियर सिस्टमको टाइप्सको बारेमा लेख्नु हुन्छ अत्याधिक रूपमा चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रश्न भनेको युनिट 1बाट चाहिँ क्वेसन नम्बर 1 है। र हामी मार्क्सको कुरा गर्छौँ भने युनिट 1बाट हाम्रो जेनरली 8 मार्क्ससम्मको चाहिँ सोधिरहेको हुन्छ थ्योरी क्वेसन चाहिँ। अब हामी जान्छौँ युनिट 2। युनिट 2 भनेको हाम्रो क्वान्टिटी अफ वेस्ट वाटर रहेको छ, र यो क्वान्टिटी अफ वेस्ट वाटरबाट इक्जाममा थ्योरी भन्दा पनि प्रायः जस्तो सोध्न सकिने भनेको यो लेसनबाट चाहिँ हाम्रो न्युमेरिकलै हो है। हाम्रो चाहिँ अब क्वान्टिटी निकाल्ने स्ट्रोम वाटरको अनि सेन्टरी सिवेजको हाम्रो चाहिँ क्वान्टिटी निकाल्ने नै यसको हिसाब हो। अब निकाल्न सक्नुहुन्छ होला, र कहिलेकाहीँ हजुरको फ्याटाफुट्टा डिफाइन WWF वेट वेदर फ्लो एन्ड DWF ड्राई वेदर फ्लो भनेर पनि सोधिरहेको हुन्छ, त्यो पनि हजुरले हेर्नु होला। अर्को भनेको वाट आर द फ्याक्टर एफेक्टिङ द क्वान्टिटी अफ सेनिटरी सिवेज, सेनिटरी सिवेजलाई एफेक्ट गर्ने फ्याक्टरहरूको बारेमा लेख्नु भनेको छ, त्यो हजुरलाई लेख्न आइहाल्छ। अब पपुलेसनमा फरक डिपेन्ड हुन्छ, वेदरमा डिपेन्ड हुन्छ होइन, अनि हाम्रो चाहिँ वाटर सप्लाई सिस्टममा डिपेन्ड हुन्छ। यसका बारेमा मैले थ्योरी पनि हालिसकेको छु युनिट 2 हजुरले मेरो थ्योरी भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। अर्को भनेको हाउ डु यु डिटरमाइन द सेन्टरी एन्ड स्ट्रोम सिवेज, सेन्टरी सिवेज कसरी निकाल्नुहुन्छ र स्ट्रोम सिवेज कसरी निकाल्नुहुन्छ भनेर कहिलेकाहीँ 8 मार्क्समा पनि सोध्न सक्छ। जेनरली 4 मार्क्समा सोधिरहेको छ सेन्टरीको छुट्टै स्ट्रोमको छुट्टै भनेर। बस हजुरले लेख्नु पऱ्यो कि सुरुमा हामीलाई पपुलेसन थाहा हुनु पऱ्यो, त्योपछि हामीलाई चाहिँ इन्टेन्सिटी अफ रेनफल थाहा हुनु पऱ्यो, यस्ता यस्तै कुराहरू लेख्नु पऱ्यो हजुरले, किनभने हाम्रो फर्मुला भनेको सेन्टरी सिवेजको लागि भनेको चाहिँ पिक फ्याक्टर इन्टु ड्राई वेदर फ्लो, ड्राई वेदर फ्लोमा हाम्रो पपुलेसन थाहा हुनु पऱ्यो, रेट अफ वाटर सप्लाई हामीलाई थाहा हुनु पऱ्यो, अनि त्यसमा चाहिँ हाम्रो पिक डिमान्ड कति छ त्यो थाहा हुनु पऱ्यो, यस्ता यस्तै कुराहरू हजुरले लेख्नु पनि हुन्छ। यो कुराहरू लेख्न आउँदैन भने हजुरले मेरो युनिट 2 थ्योरी भिडियो हजुरले हेर्न सक्नुहुन्छ। अब स्ट्रोम सिवेजको लागि भनेको CIA/360 हो, कोएफिसियन्ट अफ रन अफ थाहा हुनु पऱ्यो, आई भनेको चाहिँ इन्टेन्सिटी अफ रेनफल थाहा हुनु पऱ्यो, ए भनेको एरिया थाहा हुनु पऱ्यो, यो कुराहरू चाहिँ हजुरले खुलाउनु पर्ने हुन्छ लेख्दै गर्दाखेरि। अर्को भनेको 3 नम्बर क्वेसन हामी हेर्छौँ युनिट 2 3 नम्बर क्वेसन भनेको वाट आर द सोर्स अफ सेनिटरी सिवेज, सेनिटरी सिवेजको सोर्सहरू भनेको हाम्रो घरबाट निस्किने हुन्छ होइन, रेसिडेन्सियल बिल्डिङहरू कमर्सियल बिल्डिङहरूबाट निस्किने सिवेज भनेको हाम्रो सेनिटरी सिवेज हो, अथवा हाम्रो इन्डस्ट्रीहरूबाट पनि निस्किरहेको हुन्छ। यसै गरी हामी हेर्छौँ भने अर्को भनेको डिफाइन टाइम अफ कन्सन्ट्रेसन, टाइम अफ कन्सन्ट्रेसन भनेको के हो भनेर पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ, हजुरलाई थाहा हुनु पऱ्यो टाइम अफ कन्सन्ट्रेसन भनेको फार्देस्ट पोइन्टबाट जुन पोइन्टमा हामीले डिस्चार्ज मेजरमेन्ट गरिरहेका छौँ त्यो समय त्यो समयसम्म पानीलाई आउनको लागि लाग्ने समय भनेको हाम्रो के हो, टाइम्स अफ कन्सन्ट्रेसन हो। थाहा छ नि यो त क्याचमेन्टको सबैभन्दा फार्देस्ट पोइन्टबाट जहाँ हामीले चाहिँ मेजरमेन्ट गरिरहेका छौँ डिस्चार्ज, त्यो पोइन्टमा पानी आउनको लागि लाग्ने समय भनेको टाइम अफ कन्सन्ट्रेसन हो। यो कुराहरू पनि हजुरले लेख्नु पर्ने हुन्छ।
अब हामी आउँछौँ युनिट थ्री. युनिट टू, युनिट थ्रीबाट जेनरली एउटा हिसाब 100% फिक्स हो. अब युनिट टूबाट हामी मार्क्सको कुरा गर्छौँ भने 8-16 मार्क्ससम्मको सुधिरहेको हुन्छ भने युनिट थ्रीबाट पनि हामी कुरा गर्छौँ भने 8-16 मार्क्स लगभग फिक्स नै हो. अब यसमा हामी हेर्छौँ भने डिफाइन स्याम्पलिङ अफ सिवेज, सिवेज स्याम्पलिङ भनेको के हो है, यो हजुरले लेख्नुपर्ने हुन्छ. अर्को भनेको टाइप्स, सिवेज स्याम्पलिङको टाइप्सहरू छ हामीसँग, दुईवटा टाइप्स छन्, त्यो हजुरले हेर्नुपर्ने हुन्छ. अब अर्को हामी क्वेसन हेर्छौँ भने डिफाइन बिओडी, बिओडी र सिओडीको बारेमा सर्ट डिफिनेसनहरूले लेख्नु पनि हुन्छ. र यहाँमा एउटा कुरा छुटेको छ यहाँ हजुर, डिफाइन बिओडी, सिओडी एन्ड डियु, डियु भनेको डिजल्भ अक्सिजन हो, त्यसको बारेमा पनि हजुरले लेख्नु पनि हुन्छ. अर्को भनेको यो यो लेसनबाट सोध्न सक्ने एउटा इम्पोर्टेन्ट डेरिभेसन जस्तो छ, डिराइभ बिओडी इक्वेसन भन्ने छ, यसको बारेमा पनि मैले युनिट थ्रीमा भिडियो पनि बनाएको छु, हेर्नु होला. अब अर्को हामी हेर्छौँ भने डिफाइन अथवा एक्सप्लेन द टाइप्स अफ डिकम्पोजिसन, डिकम्पोजिसनको टाइप्सको बारेमा लेख्नु भनेको छ, एरोबिक एनएरोबिक, त्यसको बारेमा हजुरले लेख्नु पनि हुन्छ. वाट आर द सिग्निफिकेन्स अफ बिओडी, सिओडी एन्ड डियु, र यो युनिट थ्रीबाट इक्जाममा अत्याधिक रूपमा सोधिने प्रश्न भनेको वाट आर द सिग्निफिकेन्ट अफ बिओडी, सिओडी एन्ड डियु, अर्को भनेको डिफाइन बिओडी, सिओडी एन्ड डियु, यो दुईवटा प्रश्न भनेको इक्जाम पोइन्ट अफ भ्यूले मस्ट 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 इम्पोर्टेन्ट प्रश्न हो थ्योरीको लागि युनिट थ्रीबाट. अब न्युमेरिकल त यहाँबाट एउटा न्युमेरिकल लगभग फिक्स नै छ है. अब हामी आउँछौँ युनिट फोरमा, युनिट फोर भनेको डिजाइन एन्ड कन्स्ट्रक्सन अफ सिवेयर भनेको छ. अब यो लेसनबाट पनि एउटा हिसाब 100% फिक्स हो, डायमिटर निकाल्ने है, हामीले सिवेयर पाइपको चाहिँ डायमिटर निकाल्नु पनि हुन्छ, फुल फ्लोको लागि, पार्सियल फ्लोको लागि, हामीले यो एउटा हामीसँग धेरै क्राइटेरियाहरू छन्, त्यसको बारेमा हजुरले हेर्नु पनि हुन्छ. अब हामी अर्को हेर्छौँ भने युनिट फोरमा हामी सबैभन्दा मोस्ट इम्पोर्टेन्ट प्रश्न भनेको डिस्कस एबाउट सेल्फ क्लिन्जिङ भेलोसिटी, सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको के हो, अथवा लिमिटिङ भने पनि, नन स्कोरिङ भने पनि, अथवा म्याक्सिमम भेलोसिटी भने पनि कुरो एउटै हो है. लिमिटिङ भन्नु, नन स्कोरिङ भन्नु र म्याक्सिमम भन्नु कुरो एउटै हो, यो चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ. सेल्फ क्लिन्जिङ भेलोसिटी र यो लिमिटिङ भेलोसिटी चाहिँ हजुरले लेख्नुपर्ने हुन्छ र पढ्नुपर्ने हुन्छ. अर्को हामी हेर्छौँ भने क्वेसन नम्बर 2 छ युनिट 4 कै, डिस्कस एबाउट सेप अफ सिवेयर. अब सिवेयरको सेप हामी हेर्छौँ भने सर्कुलर पनि हुन्छ, रेक्टेङ्गुलर पनि हुन्छ, एग सेपको पनि हुन्छ, र जेनरली हामीले प्रिफर गर्दै गर्दाखेरि हामीले सेप अफ सिवेयरमा चाहिँ हामी एग सेपको सिवेयर त हामी के गर्छौँ, प्रिफर गर्छौँ होइन, किनकि त्यसमा चाहिँ थोरै डिस्चार्जमा पनि म्याक्सिमम चाहिँ भेलोसिटी चाहिँ त्यसलाई गेन गर्न सक्छ, सिल्क लिङ भेलोसिटी. त्यही भएर हामी सेपको कुरा हामी हेर्छौँ भने चाहिँ हामी चाहिँ जेनरली एग सेपकै हामीले सिवेयर चाहिँ हामी के गर्छौँ, प्रिफर गर्छौँ. तर रियलमा हामी कुरा गर्छौँ भने रियलमा एग सेपको चाहिँ जुन हाम्रो चाहिँ सिवेयर हुन्छ त्यो बनाउन गाह्रो हुन्छ है, बनाउन गाह्रो हुन्छ, त्यसलाई जोइन गर्न गाह्रो हुन्छ, त्यसलाई लेइङ गर्न गाह्रो हुन्छ. त्यही भएर हामीले चाहिँ प्रिफर एक सेपकै गरे पनि, तर हामीले जेनरली कन्स्ट्रक्सनतिर हामी हेर्छौँ भने हामी चाहिँ सर्कुलर सेपकै हामी चाहिँ के गर्छौँ, कन्स्ट्रक्सन चाहिँ गर्छौँ है. सिवेयर हामी युज पनि हामीले के गर्छौँ, सर्कुलर सेपकै हामी सिवेयर चाहिँ युज गर्छौँ. वाट आर द कन्स्ट्रक्सन अफ सिवेयर, सिवेयरलाई कन्स्ट्रक्ट गर्नको लागि के कुराहरू चाहिन्छ भनेको छ. सुरुमा हाम्रो अब लेइङहरू गर्नु होइन, सुरुमा चाहिँ हामीले अब के गर्नु पऱ्यो भन्दाखेरि त्यसलाई चाहिँ प्रिपेरेसन अफ प्लान बनाउनु पऱ्यो, म्याप बनाउनु पऱ्यो, त्यसपछि त्यसलाई अब हाम्रो के हुन्छ होइन, त्यसपछि लेइङ एक्जामिनेसन गर्नु पऱ्यो, लेइङ गर्नु पऱ्यो, पुर्नु पऱ्यो, चेक गर्नु पऱ्यो. जसरी हामीले वाटर सप्लाई इन्जिनियरिङमा पढेका थियौँ नि, कन्स्ट्रक्सन अथवा चाहिँ लेइङ अफ पाइप भनेर यसै एउटा पढेका थियौँ, त्यसरी नै हाम्रो जसरी हामीले पाइपलाई ले गर्ने हो जमिनमा, त्यसरी नै हामीले सिवेयरलाई पनि गर्ने हो. त्यसको लागि म्यापहरू बनाउनु पर्ने हुन्छ, अलाइनमेन्टहरू फिक्स गर्नुपर्ने हुन्छ, त्यो त कुराहरू छन्, त्यो मैले भिडियो पनि हालिदिएको छु, युनिट फोरको थ्योरी भिडियोमा पनि मैले हालिदिएको छु, त्यो हेर्नु होला. अर्को भनेको टेस्टिङ अफ सिवेयर, सिवेयरमा टेस्ट गर्नको लागि हामीले के टेस्ट गर्न सकिन्छ, स्टेटनेस चेक गर्न सकिन्छ होइन, एयरहरू चाहिँ चेक गर्न सकिन्छ, एयर पठाएर अथवा चाहिँ वाटरहरू पठाएर पनि हामीले चेक गर्न सकिन्छ होइन. यो कुराहरू टेस्टको बारेमा पनि मैले हालेको छु, यो पनि इम्पोर्टेन्ट प्रश्न हो. र यो युनिट फोरबाट इक्जाम पोइन्ट अफ भ्यूले भनेको एउटा न्युमेरिकल 100% फिक्स हो, कहिले काहीँ अब अर्को थ्योरी आउने हो भने जेनरली सेल्फ क्लिन्जिङ भेलिसिटीको बारेमा थ्योरीहरू आइरहेको पनि देखिन्छ है. त युनिट फोरबाट आउन सक्ने थ्योरीहरू भनेको यति नै हुन्. अब हामी आऊ युनिट 5. युनिट 5 भनेको हाम्रो के छ भन्दाखेरि सिवर एपारेटेन्स छ. अब सिवर एपारेटेन्सबाट इक्जाममा अत्याधिक रूपमा सोधिने प्रश्न भनेको मेनुअल, मेनुअल भनेको के हो र कहाँ बनाइन्छ भन्ने कुरो हुन्छ. मेनुअल चाहिँ जहाँ चाहिँ ग्रेडियन्ट चेन्ज हुन्छ होइन, स्लोप चेन्ज हुन्छ, टर्निङ आउँछ, जक्सन आउँछ, त्यस्ता त्यति पोइन्टहरूमा हामीले के गर्छौँ, म्यानुअलहरू बनाउँछौँ भनेर हजुरले लेख्नु पनि हुन्छ, मैले भिडियो पनि हालिदिएको छु. अर्को भनेको चाहिँ ड्रप म्यानुअल भनेको के हो है. ड्रप म्यानुअल भनेको जहाँ चाहिँ हाम्रो चाहिँ इलिभेसन चेन्ज हुन्छ, त्यो इलिभेसन चेन्ज हुने ठाउँमा हामीले के गर्छौँ, ड्रप म्यानुअलहरू बनाउँछौँ. अर्को स्ट्रिट इनलेटको बारेमा, फ्लसिङ डिभाइसको बारेमा, भेन्टिलेसन स्याफ्टको बारेमा यो युनिट 5 आउन सक्ने थ्योरी भनेको यति नै हो. र इक्जाममा अत्याधिक रूपमा सोधिने प्रश्न भनेको डिफाइन म्यानुअल, म्यानुअल भनेको के हो र कहाँ बनाइन्छ. इक्जाममा सोध्न सक्ने थ्योरी भनेको युनिट 5 मोस्ट इम्पोर्टेन्ट भनेको क्वेसन नम्बर 2 मेन फोकस गर्नु होला. अब हामी आऊ युनिट सिक्समा. युनिट 6 भनेको हाम्रो सिवेज डिस्पोजल रहेको छ, र यो सिवेज डिस्पोजलबाट इक्जाममा सोध्न सक्ने भनेको चाहिँ डिफाइन सिवेज डिस्पोजल. सिवेज डिस्पोजल भनेको के हो
राइट एबाउट सिवेज डिस्पोजल बाई डाइलुसन एन्ड लेन्ड ट्रिटमेन्ट. अब सिवेज डिस्पोजल बाई लेन्ड ट्रिटमेन्ट र चाहिँ डाइलुसनको बारेमा लेख्नु भनेको हुन्छ, यो पनि हजुरले हेर्नु पनि हुन्छ. अर्को भनेको राइट एबाउट सेल्फ प्युरिफिकेसन अफ स्ट्रिम अथवा सेल्फ प्युरिफिकेसन अफ वाटर. सेल्फ प्युरिफिकेसन अफ स्ट्रिम अथवा सेल्फ प्युरिफिकेसन अफ वाटर भनेको के हो, यसको बारेमा थ्योरी हजुरले हेर्नु पनि हुन्छ, मैले युट्युबमा पनि हालिदिएको छु. अर्को भनेको वाट आर द फ्याक्टर एफेक्टिङ द सेल्फ प्युरिफिकेसन अफ स्ट्रिम. स्ट्रिमको जुन सेल्फ प्युरिफिकेसन हुन्छ त्यो सेल्फ प्युरिफिकेसनलाई एफेक्ट गर्ने फ्याक्टरहरूको बारेमा पनि लेख्नु भनेको छ, युट्युबमा भिडियोहरू छ. राइट एबाउट अक्सिजन स्याक कर्भ. अक्सिजन स्याक कर्भ भनेको के हो र वाट आर द अब्जेक्टिभ अफ सिवेज ट्रिटमेन्ट अथवा सरी सिवेज डिस्पोजल भनेको छ, यो पनि हजुरले हेर्नु पऱ्यो. अर्को भनेको सिवेज सिकनेस भनेको के हो र चाहिँ टाइप्स अफ लेन्ड ट्रिटमेन्ट. लेन्ड ट्रिटमेन्टमा हाम्रो तिनवटा टाइप्स रहेको छ, मैले युट्युबमा पनि हालेको छु. अब अहिले नै भनियो भने भिडियो कसले हेर्छ त भने चाहिँ युट्युबमै गएर भिडियो हेर्नु होला. टाइप्स अफ लेन्ड ट्रिटमेन्ट भनेर मैले हालेको छु. सिवेज सिकनेस भनेको के हो भने अत्याधिक रूपमा हामीले फोहोर पानीहरू चाहिँ यदि हामीले लेन्डमा फाल्छौँ भने त्यो लेन्डमा हुने एउटा चाहिँ जुन एउटा लेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो लेन्डले चाहिँ फर्दर तल चाहिँ त्यो चाहिँ त्यसले चाहिँ एब्जर्ब गर्न सक्दैन, त्योवाला हामीले भन्छौँ सिवेज सिकनेस. त्यो हो थाहा नै छ, पढ्नु होला राम्रोसँग. युनिट सिक्सबाट अत्याधिक रूपमा एक्जाममा सोधिने प्रश्न भनेको सेल्फ प्युरिफिकेसन अफ स्ट्रिम, फ्याक्टर एफेक्टिङ सेल्फ प्युरिफिकेसन अफ एस स्ट्रिम र चाहिँ अक्सिजन स्याक कप. यो तिनवटा प्रश्न भनेको युनिट सिक्सबाट इम्पोर्टेन्ट प्रश्न हो इक्जाम पोइन्ट अफ भ्यूले. अब हामी जाउँ युनिट सेभेन. युनिट सेभेन हाम्रो रहेको छ वेस्ट वाटर ट्रिटमेन्ट. र यो वेस्ट वाटर ट्रिटमेन्टबाट पनि एउटा न्युमेरिकल लगभग लगभग फिक्स नै हो, हाम्रो चाहिँ ट्रिकलिङ फिल्टरको इक्जाममा म्याक्सिमम् सोधिरहेको छ. अब हामी हेर्छौँ भने थ्योरीहरू पनि धेरै छन् यहाँ चाहिँ. वाट आर द मेथड अफ सिवेज ट्रिटमेन्ट, सिवेज ट्रिटमेन्ट गर्ने मेथडहरूको बारेमा लेख्नु भएको छ. अब्जेक्टिभ अफ सिवेज ट्रिटमेन्ट, उद्देश्य के सिवेज ट्रिटमेन्ट गर्नुको उद्देश्य के भन्दा चाहिँ अब गन्धहरू आउनु भएन, महामारीहरू फैलिनु भएन होइन, अथवा महामारीहरूलाई कन्ट्रोल गर्नुको लागि अथवा सहरलाई एस्थेटिकली प्लिजेन्ट बनाउनुको लागि हामीले के गर्नुपर्ने हुन्छ, सिवेज ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ. अर्को भनेको राइट एबाउट सस्पेन्डेड ग्रोथ प्रोसेस एन्ड एट्याच्ड ग्रोथ प्रोसेस भनेर सर्ट नोटमा बारम्बार सोधेको प्रश्न छ. अर्को भनेको बायोफिल्टर, यो पनि सर्ट नोटमा अत्याधिक रूपमा सोधेको प्रश्न छ. अर्को भनेको अक्सिडेसन पोन्ड एन्ड रिमुभल मेकानिजम भनेर इक्जाममा अत्याधिक सोधेको प्रश्न है. इक्जाम पोइन्ट अफ भ्यूले हामी हेर्छौँ भने युनिट सेभेनबाट सर्ट नोटमा मोस्ट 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 इम्पोर्टेन्ट प्रश्न भनेको अक्सिडेसन पोन्ड, अक्सिडेसन पोन्डको बारेमा भनेर सोधिरहेको हुन्छ. अर्को भनेको राइट एबाउट एक्टिभेटेड स्लज प्रोसेस, एक्टिभेटेड स्लज प्रोसेसको बारेमा लेख्नु र त्यही एक्टिभेटेड स्लज प्रोसेसको एडभान्टेज के डिसएडभान्टेज के यसको बारेमा पनि सोधिरहेको छ. र अब हामी युनिट सेभेनबाट इम्पोर्टेन्ट प्रश्न हामी हेर्छौँ भने एउटा भनेको सस्पेन्डेड ग्रोथ प्रोसेस र अट्याच ग्रोथ प्रोसेस भयो, अर्को भनेको मेथड अफ सिवेज ट्रिटमेन्ट भयो, अर्को भनेको बायोफिल्टर भयो, अर्को भनेको अक्सिडेसन पोन्ड. इक्जाम पोइन्ट अफ भ्यूले यति प्रश्न चाहिँ मोस्ट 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 इम्पोर्टेन्ट छ है त. अब हामी अर्को प्रश्न हेर्छौँ भने युनिट एटमा जाउँ. युनिट एट भनेको हाम्रो सिवेज ट्रिटमेन्ट एन्ड डिस्पोजल रहेको छ र यो सिवेज ट्रिटमेन्ट एन्ड डिस्पोजलबाट इक्जाममा आजका दिनसम्म दुईवटा र कहिलेकाहीँ तिनवटा प्रश्न, नत्र यो दुईवटा मध्ये लगभग लगभग एउटा क्वेसन त फिक्स नै हो युनिट एयरबाट है त. एउटामा भनेको वाट आर द मेथड अफ स्लज ट्रिटमेन्ट, स्लज ट्रिटमेन्टको मेथडहरूको बारेमा लेख्नु भनेको छ. त्यहाँ विभिन्न मेथडहरू छन्, त्यो मेथड मध्ये एउटा कम्पोस्टिङ पनि हो, अर्को भनेको इन्सिनेरेसन पनि हो है. कम्पोस्टिङ भनेको जुन सिवेजलाई कम्पोस्ट मलमा कन्भर्ट गर्ने एउटा प्रोसेस भनेको के हो, कम्पोस्टिङ हो. कहिलेकाहीँ कम्पोस्टिङ मात्रै भनेर सर्ट टर्ममा पनि सोधिरहेको छ हजुरले. क्वेसन ब्याङ्क पल्टाएर हेर्नुहुन्छ भने कम्पोस्टिङ भनेको छ अनि त्यसलाई हजुरले सर्ट टर्ममा लेख्नु पनि हुन्छ, यो पनि हजुरले पढ्नु होला. अर्को भनेको इन्साइनेरेसन है. इन्साइनेरेसन भनेको जुन हाम्रो स्लजहरूमा त हाम्रो के हुन्छ सोलिडहरू हुन्छ, त्यो सोलिडलाई सुकाएर त्यसलाई जलाउने प्रोसेस भनेको के हो, इन्साइनेरेसन हो, जलाउने हो है. त्यसलाई चाहिँ हाम्रो सोलिडलाई चाहिँ हाम्रो चाहिँ त्यसलाई चाहिँ ड्राई बनाएर त्यसलाई जलाउने भनेको के हो, इन्साइनेरेसन हो. यो चाहिँ हाम्रो सर्ट रोडमा कम्पोस्टिङ भनेको के हो, इन्साइनेरेसन भनेको के हो, सर्ट रोडमा बारम्बार सोधिएको प्रश्न छ. अर्को हामी हेर्छौँ भने वाट आर द मेथड अफ स्लज डिस्पोजल, स्लज डिस्पोजलको मेथडहरूको बारेमा पनि भनेको छ, यो पनि हजुरले हेर्न सक्नुहुन्छ, मैले भिडियो पनि बनाएको छु. अब हामी अर्को हेर्छौँ भने यही युनिट एटबाट कहिलेकाहीँ सोध्न सक्ने प्रश्न भनेको वाट आर द नेसेसिटी अफ स्लज ट्रिटमेन्ट, स्लज ट्रिटमेन्टको नेसेसिटीको बारेमा पनि सोधिरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ. अब हामी जाउँ युनिट नाइन, अन्तिम हाम्रो युनिट हो जुन भनेको डिस्पोजल अफ सिवेज फ्रम आइसोलेटेड बिल्डिङ है. यो युनिटबाट एक्जाम पोइन्ट अफ भ्यूले भनेको एउटा भनेको सेफ्टी ट्याङ्कको डिजाइन मस्ट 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 इम्पोर्टेन्ट हो सेफ्टी ट्याङ्कको डिजाइन. र कहिलेकाहीँ सेफ्टी ट्याङ्कको मात्रै नसोधेर सुकपिटको पनि सोधिरहेको हुन्छ, ड्रेन फिल्डको पनि सोधिरहेको हुन्छ, र भिआइपी लेट्रिनको पनि अहिले आजका दिनसम्म एकपल्ट चाहिँ भिआइपी लेट्रिनको चाहिँ डिजाइन सोधिएको छ है. मैले भिडियो चाहिँ हालिदिइहाल्छु, त्यसलाई समस्या हुँदैन. हजुरले मेरो युनिट वानबाट भिडियो हेर्दै जानु होला, कुनै कुनै थ्योरीहरू छुटेका छन् भने होइन यहीमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ,
यो यो थ्योरीहरू पनि हालिदिनु भनेर हजुरले लेख्न सक्नुहुन्छ, किनकि मैले लगभग लगभग हाले जस्तो लाग्छ। अब यो यो थ्योरी चाहिँ छुटेको छ, यो यो थ्योरी पनि हजुरले हालिदिनु भन्नुहुन्छ भने मैले त्यो थ्योरीहरू पनि मैले चाहिँ युट्युबमा हाल्ने कोसिस गर्छु। आजको लागि यति भन्दै आउँदो इक्जामको लागि बेस्ट अफ लक भन्न चाहन्छु। राम्रोसँग इक्जाम दिनुहोला, नआतिकन इक्जाम दिनुहोला, न्युमेरिकललाई चाहिँ मेन फोकस गर्नुहोला। र यो हाम्रो युनिट जुन 6 छ, युनिट 6 न्युमेरिकल अलिक गाह्रो छ, यसलाई चाहिँ लास्टमा हेर्नुहोला। अरू बाँकी न्युमेरिकल भनेको हाम्रो धेरै नै सजिलो न्युमेरिकल हो सेन्ट्रलीको, तर यो युनिट 6 न्युमेरिकललाई हल्का ट्रिक लाउनु पनि हुन्छ, अलिक गाह्रो छ है। युनिट 6 चाहिँ अलिक पछि पढ्नुहोला, पहिला अरू युनिटलाई पढेर बल्ल हजुरले चाहिँ युनिट 6 पढ्नुहोला है। त यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, बाई बाई, टेक केयर।